हाम्रो धमलाजीको कुरा गरौँ। एउटा सोमा जानुभएको रहेछ धमलाजी, त्यहाँ जाँदाखेरि उहाँलाई चाहिँ एकजना कमेडियन सजन श्रेष्ठजीले चाहिँ एकदमै हमला गर्नुभएछ। धमलाजीलाई पनि फेरि फेरि किन हो सबैजनाले हमला गरिराख्ने? ओ नेपाली चलचित्रको निर्देशकहरूको हक हितको सुरक्षा नीतिगत हिसाबले र हरेक हिसाबले, र अर्को चाहिँ टेक्निकल अपग्रेडिङको लागि निर्देशक भनेको चाहिँ जस्तो एउटा मात्र ठाउँमा होइन, टेक्निकल अपग्रेडिङ पनि हुनुपर्छ भनेर मेन चाहिँ मेन मोटो भनेको छ त्यही हो। नमस्कार, व्हाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म यो हप्ताभरि के कुराहरू ट्रेन्डिङमा रहन सफल भयो, कुन कुराहरू सामाजिक सञ्जालमा कुन कुराहरूले चाहिँ एकदमै माहौल ततायो, यो सब कुराहरू लिएर म आइसकेको छु। अब कुरा गरौँ यो साता अर्को एउटा कुराले पनि एकदमै सामाजिक सञ्जाल तताएको छ, त्यो भनेको अस्ट्रेलिया काण्ड। अस्ट्रेलिया काण्डले एकदमै सामाजिक सञ्जालमा ठुलो बहस चाहिँ सिर्जना गरेको छ, जसमा रञ्जना मैनाली र रवि रुवाली जुन अहिले उहाँले चाहिँ सुसाइड गर्नुभयो, उहाँको चाहिँ के कारण थियो थाहा भएन, तर आरोप चाहिँ के लगाएका छन् भने रञ्जना मैनालीले गर्दाखेरि उनको श्रीमानले चाहिँ आत्महत्या गर्न पुगेका हुन् भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै बहस भएको छ। त्यसैमा चाहिँ उनकी बुहारी जो मृत्यु भयो, जसले चाहिँ सुसाइड गरे, उनकी बुहारीले रञ्जना मैनालीलाई चाहिँ आरोप लगाएकी छिन्। त्यो भिडियो एकचोटि हामी हेरौँ न। जस त्यो 10 मिनटले गर्दाखेरि यो यत्रो ठुलो घटना भएको, त्यो रञ्जनालाई थाहा छ, भित्र मनले उनलाई सरापेकै छ कि त्यो बेलामा त्यो टाइममा मैले केही नबोले भए यो हुन्थेन घटना भने उनलाई 100% थाहा छ। म ग्यारेन्टी साथ लिएर भन्छु यो 10 मिनटले यत्रो ठुलो घटना गऱ्यो। उहाँ जब कि त्यो लास्टमाथि आँसु झरी नथाम्ने भए नझर्ने भएपछि त उहाँ कहाँबाट विधुवा हुनुभयो? उनी त विधुवा होइन, दाइलाई मार्न बाध्य बनाउने एक मान्छे मार्न बाध्य बनाउने उनी एक भन्न पनि म सक्दिनँ, त्यो शब्द मलाई नआओस् पनि, तर भित्रभित्र हजुर तडपिनुहुन्छ, एकदम तडपिन्छ। रवि दाईको आत्माले एकदम हजुरलाई सरापिरहेको छ। भन्छन् कि बिखाएर मर्ने मान्छेको आत्माले कहिले पनि कतै जाँदैन भन्छ नि, घुमेर बसेको हुन्छ। जो मान्छेको लास्टमा नाम लिन्छ त्यसैलाई मात्र तडपाउँछ भनेर हो, उहाँलाई तडपाउनुहुन्छ दाईले, एकदमै तडपाउनुहुन्छ। एउटा कहावत छ नि नेपालमा, नेपालको कानुन दैवले जानु, त्यस्तै भएको छ एउटा एकजना व्यक्तिलाई, एकजना युवालाई जो भर्खरका युवा थिए, उनीलाई चाहिँ अनाहकमा जेल भुक्तान गर्नु पऱ्यो। उहाँले चाहिँ जुन अहिले रोडिज भन्ने कार्यक्रम छ त्यसमा चाहिँ यो सबै कुराहरू उहाँले भन्नुभएको छ। एकचोटि हेरौँ न उहाँले के भन्नुभएको रहेछ। म चाहिँ एकदम निर्दोष थिएँ, म चाहिँ जेल परेँ, त्यसपछि पनि फेरि मैले 55 लाख रुपियाँ तिरेर अमेरिका जान भनेर हिँडेँ, तर म नेपालमै फर्किएँ, नेपालमा नै मलाई पठाइयो, मेरो यस्तो चाहिँ हबिगत भयो भनेर उहाँले एकदमै स्याड मुद्रामा भन्नुभएको छ, त्यो हेरौँ न एकचोटि। म चाहिँ यता सानो 19 वर्ष थिएँ, अनि त्यतिखेर चाहिँ मलाई कारागार भयो दाइ, 21.5 वर्ष मुद्दा हान्यो, कैद हान्यो नेपाल सरकारले, 21.5 वर्ष। के को लागि तपाईँलाई कारागारमा हालेको थियो? अब राजनीतिक दलको व्यक्ति मर्नु भएको रहेछ, दुई गाउँको झडपमा चाहिँ बित्नु भएको रहेछ। हस्पिटलमा आएर हेर्दाखेरि जो जो मान्छे हस्पिटलमा छ नि गाउँको, त्यो गाउँको सबैको नाम हालिदिएर चाहिँ बाउ छोरा काका भटिजा छाक्कै दाई भाइ गरेर 20 जनाको हालिदियो कि, एउटा राजनीतिक दबाबको कारणले गर्दा। जाँदाखेरि अब पक्रेर लग्योभित्र पूर्वोच्च भनेको छ, अब 3 महिना भनेको छ, फेरि 120 दिन 90 दिन के भनेर 2.5 वर्ष काट्यो। कति बस्नुभयो भित्र चाहिँ? 5 वर्ष बसेँ दाइ, विदाउट केही पनि मिस्टेक नगरिकन। हजुर, अब मर्ने मान्छे देखे पनि छैन, चिने पनि छैन, अब चाहिँ आरोप लाग्यो, लागेपछि अब छानबिन त यस्तै हो नेपालको होइन। अब इलिगली अमेरिका जाने चाहिँ हाम्रो चलन छ हाम्रो उता रोल्पा रुकुमतिर, अनि त्यहीको लागि पनि अब नेपालमा त केही गर्न सकिन्न, नेपाल सरकारले मलाई केही दिनेवाला पनि छैन, मेरो भविष्य त बर्बाद पारिदियो। 55 लाख रुपियाँ मागेर इलिगल अमेरिका गएँ म, 55 लाख हिँडेर अमेरिका गएँ म, हिँडेर अमेरिका, हजुर, जङ्गलको यो ओल्डको अहिलेको ओल्ड एक्सट्रिम जङ्गल भनेर पानामा जङ्गल भनेर चिन्छ, ओल्डको डेन्जरस जर्नी भनेर 7 दिन आफ्नो खाना आफै बोक्ने हो, हिँड्न सके हिँड्न सक्ने न त मर्ने, पुगेर उता गएर भएन,
केस लड्यो $14,000 चाहिँ मैले नेपाली वकिललाई दियो त्यो नेपाली वकिलले चाहिँ मलाई हेर्ने ठाउँमा चाहिँ मलाई ठग्यो त्यसले ठगेर मेरो केस राम्रोसँग रिप्रेजेन्ट गर्दैन अनि त्यसपछि अस्ति भर्खर चाहिँ July 13 चाहिँ मलाई चाहिँ डिभोर्स गरिदियो नाउ यु ब्याक इन नेपाल हजुर म सधैँ भन्छु म निर्दोष थिएँ बाबा तपाईँले पत्याउनु भयो मेरो लागि लड्नु भयो सिङ्गो नेपाल सरकारसँग लड्नु भयो थ्याङ्क यू सो मच बाबा म अझै भन्छु बाबा तपाईँको विश्वास म कहिले पनि गुमाउँदिनँ लड्छु जिन्दगीसँग हार कहिले पनि खाँदिनँ म तपाईँलाई शिर ठाडो बनाएर हिँड्न लायक बनाउनेछु अब यो त थियो एकजना युवाको अलिकति दर्दनाक कथा अब एउटा फोटो जुन यो साता सामाजिक सञ्जालमा एकदमै भाइरल भयो त्यो भनेको एउटा ठेलामा चाहिँ कसैले चाहिँ मोमो बेच्दै गरेको र त्यहाँ लेखिएको छ जे गरिन्छ आफ्नै देशमा गरिन्छ भनेर त्यसमा एउटा कोटेसन पनि लेखिएको छ त्यो फोटो हामी हेर्न पनि सक्छौँ आइ पनि रहेछ प्ले पनि भइरहेछ यो फोटोले पनि एउटा के इन्सपायर गर्छ भने जे गर्नुपर्छ हामी आफ्नै देशमा बसेर गर्नुपर्छ भन्ने एउटा चाहिँ म्यासेज पनि गइरहेको छ तपाईँहरूलाई कस्तो लाग्छ यो साता फेरि अर्को एउटा कुराले पनि अलिकति राम्रो राम्रो कुराले यो साता चाहिँ पर्सेन्टेजमा हेर्दाखेरि राम्रो राम्रो कुराले चाहिँ यो साता चाहिँ अलिकति तताएको देखिन्छ सामाजिक सञ्जाल त्यो हो नारायणी नदीमा चाहिँ दुई तल्ले क्रुज जसलाई चाहिँ हामी पानी जहाज भनेर पहिला चाहिँ जुन उडाउने गर्थ्यौँ तर अहिले साँच्चीकै पानी जहाज चाहिँ त्यसलाई क्रुज भनिन्छ क्रुज सिप भनिन्छ त्यो चाहिँ सफल परीक्षण गरिएको छ नारायणी नदीमा चितवनको नारायणी नदीमा त्यो एकचोटि भिडियो हेरौँ न अलिकति यो चाहिँ सक्सेसफुल पनि मानिन्छ प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि पानी जहाज चलाएरै देखाउँछु तर अब यो प्राइभेट सेक्टरबाटै भए पनि एउटा चाहिँ क्रुज सिप चाहिँ सफल परीक्षण गरेको छ त्यो भिडियो हेरौँ कस्तो लाग्यो त क्रुज सिप दुई तले क्रुज सिप जुन चाहिँ सफल परीक्षण गरियो जस मलाई त भिडियो राम्रै लाग्यो केही हुन्छ कि अब देशमा भन्ने आशा गरौँ अब यो सँगै अब यो वाट्स ट्रेन्डिङमा चाहिँ जुन रेगुलर सेगमेन्ट अन्तर्गत जाउँ जसमा मैले चाहिँ कुराकानीको लागि निर्देशक समाजकी अध्यक्ष रक्षा सिंह राणालाई बोलाएको छु उहाँसँग कुराकानी गरेको छु आउनुहोस् उहाँसँग गरिएको एउटा रमाइलो कुराकानी हेरौँ नमस्ते रक्षाजी आराम हुनुहुन्छ हजुर अब सुरुमा त बधाई दिने पऱ्यो तपाईँलाई धेरै धेरै बधाई छ थ्याङ्क यू सो मच नेपालको फर्स्ट नै भनौँ होइन महिला भिडियो एडिटर भिडियो होइन फर्स्ट फिमेल एडिटर हो एडिटर हजुर भिडियो भन्दाखेरि फिल्म एडिटर भिडियो भन्दाखेरि नेपाल टेलिभिजनमा नै हुनुहुन्छ मभन्दा सिनियरहरू होइन उहाँहरू भिडियोमा म फर्स्ट फिल्म फिमेल एडिटर चाहिँ म फिमेल फर्स्ट एडिटर होइन हजुर फिल्म अनि फिमेल फर्स्ट एडिटरदेखि फिल्म डाइरेक्सन पनि गर्नुभयो हजुर अनि त्यसपछि अहिले निर्देशक समाजको अध्यक्ष हुनुभएको छ यो यात्रा कस्तो रह्यो तपाईँको जुन मैले सुने अनुसार 20 वर्षको यात्रा भयो टेन्टेटिभली भइसक्यो 18-20 वर्ष कस्तो रह्यो अलिकति सुनाइदिनु नि तपाईँको सुरुवातदेखि होइन अब सुरुवातमा अब लगभग सबैलाई नै थाहा छ कि म बेसिकली मेरो करियर स्टार्ट भयो भनौँ म एडिटर हुँ भिजुअल एडिटर हुँ होइन र त्यसपछि भिजुअल एडिटर एडिटिङ गर्दा गर्दा लगभग अब अहिलेको त नभनौँ त्यो टाइमको जति बेला मैले एकदम धेरै फिल्म एडिट गर्थेँ त्यो टाइममा टप एडिटर टप डिरेक्टर टप फिल्म मेकर हरेकसँग मैले काम गरेँ धेरैजनासँग मैले काम गरेँ लगभग 3-4 दर्जन फिल्मै गरेँ सबैजनासँग काम गरेँ र त्यो एक्सपिरियन्स नै भएपछि चाहिँ मैले चाहिँ फिल्म डाइरेक्सन गरे हौँ सेलोइड फिल्म डाइरेक्सन गरेर 6-7 वर्ष भइसक्यो सेलोइड फिल्म डाइरेक्सन गरे पनि तर पछिल्लो पटक चाहिँ म चाहिँ अब अहिले भन्नुपर्दा चाहिँ म प्रायः चाहिँ सर्ट फिल्महरू अनि डकुमेन्ट्रीहरूमा नै छु मेरो आफ्नो पोस्ट प्रडक्सन हाउस छ अहिले चाहिँ मोस्टली टाइम म त्यहीँ नै हुन्
छु थिएँ भनौँ होइन, र विगत अब एक महिनादेखि चाहिँ अब यता पहिला कार्य समितिमा पनि थिएँ म, अहिले गर्दाखेरि चाहिँ एजिएमको तयारी गर्दा त विगत एक महिनादेखि त निर्देश समाजलाई नै दिएको छु, र त्योभन्दा बाहेक चाहिँ मेरो अब प्रोफेसन भने पनि जे भए पनि यही नै हो मेरो चाहिँ। अनि जस्तो यो क्षेत्रमा हजुर महिला भएर महिलालाई काम गर्न चाहिँ कतिको चुनौती छ र कतिको अवसर भविष्य पनि कस्तो देख्नुहुन्छ? होइन यस्तो छ, अवसर अब जब मैले एडिटिङ सुरु गर्दा लगभग 18-20 वर्ष अगाडिको कन्टेक्स्टमा र अहिलेमा चेन्ज त भएको छ होइन, तर एकदम ड्रास्टिक चेन्ज भएको छ भनेर चाहिँ मैले भन्दिनँ। त्यो बेलाभन्दा अलिकति बेटर भएको छ, एउटा फिमेललाई हेर्ने टेक्निकल साइडमा पनि महिलालाई हेर्ने नजरिया चाहिँ धेरै चेन्ज भइसकेको छ। जुन चिज मैले 18-20 वर्ष अगाडि एडिटिङ गर्दाखेरि एउटा अन्डरस्टिमेसन टेक्निसियन फिमेल भने कि त एक किसिमको अन्डरस्टिमेट टेक्निकल साइडमा पनि फिमेल भयो भने किनकि हेयर सर हुन पनि कि मेकअपमा हुन पनि होइन, जस्तो एडिटिङ भयो क्यामेरा भयो यस्तो साउन्ड भन्ने कुरामा चाहिँ मान्छेले चाहिँ फिमेललाई एक्सपेक्टेसन पनि गर्दैन थियो र यति राम्रोसँग अन्डरस्टिमेट हुन्थ्यो सिधै भन्नुपर्दा। र त्यो चिज सबै मैले आफूले भोग्या पनि हुँ, आफ्नो क्यापेबिलिटी भइकन पनि मैले स्ट्रगल त्यो आफ्नो एक्जिस्टेन्सको लागि स्ट्रगल गरेको हुँ। र अब अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि अब अहिले धेरै चेन्ज चाहिँ भइसकेको छ, तर पनि एकदम उ गरेर चेन्ज चाहिँ भएको छैन, केही हदसम्म मात्रै चेन्ज भएको छ भनौँ त्यो टाइमभन्दा यो टाइममा चाहिँ। कतिको चाहिँ सजिलो छ महिला सजिलो भन्दा पनि अब यस्तो हो, तपाईँको एउटा त्यो मैले सधैँ भन्ने गरेको कुरा के भनेपछि तपाईँको एउटा जुन एउटा कमिटमेन्ट भन्ने चिज हुन्छ, तपाईँलाई लगाव भन्ने चिज हुन्छ। एडिटिङ गर्दाखेरि म त्यो टाइममा लगभग 18 घन्टासम्म काम गर्थेँ होइन, मसँग काम गरेर मान्छेहरू सबै थाहा छ 18 घन्टासम्म पनि काम गर्थेँ, र त्यो बेलाको त्यो प्यासन हो लगाव हो, अनि त्यही बेला त्यति दुःख नै भनौँ दुःख पनि भएर एउटा एक किसिमको डेडिकेसन भयो कि मैले गर्न सक्छु भन्ने कुरा पनि भयो। त्यो चिज भयो भने चाहिँ यस्ता सानातिना अब तपाईँलाई अन्डरस्टिमेट गर्ने यस्तो यस्तो चिज चाहिँ खासै केही मायने नै राख्दैन कि, मेरो विचारमा चाहिँ त्यो लाग्छ। अन्त अब अहिले पनि गाह्रो छ, गाह्रो त सजिलो त कुनै पनि क्षेत्रमा छैन होइन, तर गाह्रो छ। तर गाह्रो भन्दा पनि एउटा कस्तो भने एउटा कामप्रतिको अनेस्टी र डेडिकेसन भयो भने अब यस्तो यस्तो सानो तिनो रोकावटहरू यिनीहरू खासै ठुलो कुनै हुने भ्याल्यु नै राख्दैनछ। अब कुरा गरौँ निर्देशक समाजको होइन, तपाईँ अहिले जुन अध्यक्ष हुनुभएको छ, खासमा निर्देशक समाजको चाहिँ काम के हो? अब निर्देशक समाजको काम भन्दा पनि मभन्दा अग्रज दाईहरूले चाहिँ जम्मा दुईवटा चिजलाई मात्र फोकस गरेर गर्नुभयो निर्देशक समाजको, कि निर्देशक नेपाली चलचित्रको निर्देशकहरूको हक हितको सुरक्षा नीतिगत हिसाबले र हरेक हिसाबले, र अर्को चाहिँ टेक्निकल अपग्रेडिङको लागि निर्देशक भनेको चाहिँ जस्तो एउटा मात्रै ठाउँमा होइन टेक्निकल अपग्रेडिङ पनि हुनुपर्छ भनेर मेन चाहिँ मेन मोटो भनेको छ त्यही हो। र अहिले पनि म आफू आएर पनि गर्न लागेको चिज त्यही छ कि कुनै पनि नेपाली फिल्मको निर्देशकले चाहिँ एउटा प्रोफेसनमा चाहिँ क्वेसन मार्क नलागोस्, एउटा सेक्योर फिल होस्, त्यो हिसाबले नै निर्देशक समाजको स्थापित भा हो। र अब कति कुराहरू बिचमा भए धेरै कुरा कति कुरा गर्न सकेन, अग्रजहरूले देखाएको बाटोमा हिँड्न सकेन, अब मैले आफ्नो कार्यकालमा पनि जुन हाम्रो टिम हुनुहुन्छ हाम्रो टिम अनुसार चाहिँ त्यही हिसाबले नै लिएर गइरहेको छु कि जुन एजेन्डामा हाम्रो अग्रजहरूले हामीलाई देखाउनु भएको थियो त्यही हिसाबले नै फलो गरेर जाने। जस्तो अब कतिको चाहिँ एकदमै आवश्यकता छ जस्तो लाग्छ यो निर्देशक समाजको, जस्तो अब अहिले तपाईँ त भइहाल्नु भयो हजुर हजुर, आवश्यकता भएरै नै अगाडि बढिरहेको हो नि, अझै कुन रूपले चाहिँ आवश्यकता देख्नु भएको छ हजुर? अब कस्तो भनेपछि अब एउटा हदसम्ममा अब हामी निर्देशक समाजमा होइन अहिले अब लगभग 400 मेम्बर हुनुहुन्छ समाजमा, अब डाइरेक्टरहरू धेरै हुनुहुन्छ, कतिजना हाम्रो मेम्बर हुनुहुन्न, अब सायद समाजको कमी कमजोरी हो कि उहाँलाई हामीले चाहिँ मेम्बर बन्नुहोस् भनेर फोर्स गर्ने होइन कि उहाँलाई चाहिँ मेम्बर बनाउन मोटिभेट गर्न सकेका छैनौँ, अब त्यो चिज पनि हेर्दैछु मैले होइन। जुन हाम्रो एजेन्डा प्रायोरिटी बेस्टमा चाहिँ अहिले म लगायत हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छ कि प्रायोरिटी फर्स्टमा के प्रायोरिटी दिने भनेर, र जुन जतिवटा एजेन्डा जे गरे पनि गरे पनि मेन कुरा चाहिँ के हो भनेपछि नेपाली फिल्मको निर्देशकलाई चाहिँ एउटा सेक्योर्ड चाहे फाइनेन्सियली होस् चाहे हेल्थ वाइज होस् चाहे अरू हिसाबले होस् एउटा होइन सेक्योर लाइफ दिने र उनीहरूको चाहिँ दुःख भनौँ उनीहरूलाई चाहिँ के छ पिरमर्का कमी कमजोरीहरूलाई चाहिँ के अरे कमी कमजोरीहरूलाई चाहिँ ऊ गर्ने त्यसलाई चाहिँ चेन्ज गर्ने त्यो बाटोमा नै लागिरहेको छौँ हामी चाहिँ। जस्तो आजकल चाहिँ के देखिन्छ भने होइन जुन नयाँ पुस्ताहरू जुन यो फिल्डमा आउनुहुन्छ होइन अब अहिले निर्देशकै कुरा गरौँ डाइरेक्टरहरू यस्तो सङ्घहरूमा चाहिँ अलिक उहाँहरू इन्ट्रेस्टेड
यस्तो छ हजुर, अब त्यो कुरा एकदम सही हो, ज्वाइन हुन आउनु भएको छैन, कति आउनु भएको छैन होइन, अब कसैलाई पनि के अरे यु हेभ टु कम भनेर फोर्स गर्न सकिँदैन, अनि त्यही कारणले गर्दाखेरि नै अहिले निर्देश समाजको जुन स्ट्राटेजी अनुसार होइन अब त्यही अनुसार चाहिँ वर्कआउट गरिरहेको छौँ कि उहाँहरूलाई आउनुहोस् भन्ने वातावरण, उहाँहरू आफैले आएर हामी चाहिँ मेम्बर बन्छौँ भन्ने वातावरण बनाउनलाई नै दुई चारवटा यो अहिले फर्स्टमै राखेको प्राइमेरी एजेन्डाहरू चाहिँ अगाडि सारिरहेको छु मैले हाम्रो टिमले गरेर होइन त्यो सार्दैछौँ। अब सायद हाम्रो कमी कमजोरी पनि होला, त्यो कमी कमजोरी अब हाम्रो कमी कमजोरी छैन भन्नलाई चाहिँ संस्था कमी कमजोरी छैन भनेर मैले भन्दैन होइन, छ र त्यसलाई नै अब कमी कमजोरीलाई चाहिँ कसरी सच्याउने भन्नेतर्फ लागिरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो पनि निर्देशक समाज छ है भनेर उहाँहरू आफै नै आएर मेम्बर हुनु कि हामीले चाहिँ ल हाम्रो समाज छ मेम्बर हुन आउनुहोस् भनेर भन्न पनि होइन कि उहाँहरू आफै मोटिभेट भएर आएर चाहिँ मेम्बर हुनु। कारण चाहिँ के हो जस्तो लाग्छ ठ्याक्कै? अब कारण एक्ज्याक्टली होइन यस्तो छ, अब कारण थुप्रै छ होइन, अब त्यो चिज मैले यहाँ भन्न मिल्दैन होइन, होइन सिधै कुरा किनभने आफ्नो एउटा नीतिगत ऊ पनि हुन्छ, इथिक्सको कुरा पनि हुन्छ होइन, तर म चाहिँ लगभग अब थर्ड कार्यकाल भए भएर म बसिरह भएर चाहिँ मैले चाहिँ जस्तो मैले धेरै कमी कम हाम्रो आफ्नो संस्थाको कमी कमजोरी अनि हाम्रो संस्थाले के गर्न नसकिरह हो, किन चाहिँ डाइरेक्टर बाहिरको जो मेम्बर हुनु उहाँ डाइरेक्टरहरूले चाहिँ हामीलाई किन विश्वास गर्न नसक्नु भयो, त्यो कुरा मैले अलि भित्रबाट नजिकबाट निहालेको छु र मैले आफूले लाग्दो पुग्दोसम्म अब तपाईँ अर्कोचोटि मलाई इन्टरभ्यू लिनु हुँदा अर्कोचोटि गर्नु हुँदाखेरि अभियसली अब रातारात चमत्कार हुँदैन हेर्नुहोस् होइन, कमसेकम एटलिस्ट दुई तिन महिना लाग्छ हामीलाई किन भर्खर वार्म अप हुँदैछ, भर्खर एक हप्ता पनि भएको छैन आएको होइन, अनि त्यति बेला अर्कोचोटि तपाईँसँग इन्टरभ्यू लिँदाखेरि मैले चाहिँ हामीले यस्तो यस्तो गर्न सक्यौँ हामीले यो गऱ्यौँ अहिले यस्तो छ भनेर मैले सायद चेन्ज भयो प्रोग्रेस यस्तो भएको छ भनेर तपाईँलाई भन्न सक्छु होला। अनि जस्तो केही क्राइटेरिया तोक्नु भएको छ यसको मेम्बर हुनलाई निर्देशक? होइन यस्तो छ, निर्देश समाजको मेम्बर हुनलाई चाहिँ अब फिल्म डाइरेक्टर त हुन पऱ्यो होइन, अनि तपाईँको असिस्टेन्ट डिरेक्टरहरू पनि मेम्बर हुन पाउनुहुन्छ तर जुन फिल्म गर्नुभएको छ उहाँले सिफारिस पठाउनुपर्छ, अनि डाइरेक्टर हुने उसमा चाहिँ जस्तो सेन्सस सर्टिफिकेट ल्याएर दिनुभयो भने डाइरेक्टर हुने पनि क्राइटेरिया छ बनाउनु भएको छ तपाईँले? अब त्यस्तो सर्टन क्राइटेरिया चाहिँ छैन किनभने त्यो त्यो भनेर चाहिँ कसैको पनि व्यक्तिगत उसमाथि हामीले क्षमतामै हामीले क्वेसन मार्क राख्न मिल्दैन होइन, त्यो चाहिँ मिल्दैन, त्यस्तो चाहिँ मिल्दैन, त्यो चाहिँ एउटा बेसिक टर्म्स एन्ड कन्डिसन चाहिँ कस्तो छ भनेपछि कि चाहिँ कलेज फिल्म मेकिङ कलेजबाट ग्रेजुएसन गर्नु पऱ्यो कि चाहिँ तिनवटा फिल्ममा एडीको काम गर्नु पऱ्यो, जस्तो सर्टिफाइड एडी हुन पऱ्यो कि, जोसँग चाहिँ अलरेडी एडी हुँ भनेर निर्देश समाजको कार्ड छ भने होइन, कि चाहिँ सेन्सर सर्टिफिकेट हुनुपर्छ, जस्तो तपाईँको फिल्म रिलिज भइसकेको छ भने फिल्म रिलिज हुने बेलाको सेन्सर सर्टिफिकेट ल्याएर कपी दिनुभयो भने उहाँले निर्देश समाजको मेम्बरको पाउनुहुन्छ, दर्जा पाउनुहुन्छ। यो चाहिँ फिचर फिल्मको मात्रै हो होइन, जस्तो फिचर फिल्म भन्दा पनि सर्ट फिल्म हजुर सर्ट फिल्म भन्दा पनि 90 मिनट्स अबभको फिल्मको कुरा छ होइन, अहिलेसम्म चाहिँ जस्तो फिचर फिल्म 5 गाना 4 फाइट हुनुपर्ने भन्यो भने कि 90 मिनट्स अबभको फिल्म चाहिँ चाहिन्छ। अब लगभग कार्यक्रमको हामी अन्त्यतिर आयौँ होइन, अब के छ हजुरको योजना प्लान यो निर्देशक समाजमा रहेर अब कसरी अगाडि बढ्ने? मैले अब अघि नै भनिसकेँ होइन, एजेन्डा मेन एजेन्डा भनेर त्यही हो, अब हामीले धेरै एजेन्डाहरू अब सबैले कलेक्ट गरेर गरिरहेछौँ वर्कआउट गरिरहेछौँ तर प्राइमेरी र सेकेन्डरी भनेर बेस छ, अब अहिलेको स्थिति यस्तो छ कि मैले केही भनिहाल्न सक्ने स्थिति छैन, जम्मा हप्ता दिन पनि भएको छैन आएको, हामीले दुई चार तिनवटा मिटिङ चाहिँ गऱ्यौँ त्यही अनुसार प्राइमेरी र सेकेन्डरी भनेर छुट्टाछौँ, मैले त्यही भएर दुई तिन महिना टाइम गएपछि मात्रै मैले चाहिँ ल हामीले यस्तो गऱ्यौँ है भनेर भन्न सक्ने स्थिति हुन्छ र त्यसको लागि चाहिँ अब म मेरो टिम चाहिँ लागिरहेको छौँ किनभने अब तपाईँलाई त धेरै अनुभव पनि छ होइन हजुर, अब त्यो भयो कि अब अब मान्छेको चुनाव जिते होइन चुनाव जित्ने बेला त्यो अर्कै हजुर देखाएको छु, अनि हामी के कारणले हामी पछाडि हजुर हजुर त्यो कुरा चाहिँ त्यो कुरा चाहिँ लाग्छ, त्यही भएर नै उठ्या हो होइन सिधै कुरा, अब त्यति बेला इलेक्सन जित्ने त्यो एक्साइटमेन्ट छुट्टै भइहाल्यो, त्यो भन्दा पनि कस्तो भनेपछि भोलिपल्टबाट जब मैले प्रायः नेपाली फिल्म इन्डस्ट्रीको राम्रो डाइरेक्टर 99% काम गरिसकेको छु होइन, उहाँहरूले फोन गर्नुभयो सबैले गर्नुभयो कि अब त त्यसपछि चाहिँ मलाई के भन्छ सबैले आश गरिरहेको छ रक्षा, अब उनीहरूले विश्वास गरेर चुनेर पठाएको सबैले आश गरिरहेको छ तिम्रो टिम राम्रो छ गर्न सक्नु, अब हिजो अब कतिले स्टेजमै भन्नुभयो होइन, अनि पछि चाहिँ अब चाहिँ मलाई के भन्छ रेस्पोन्सिबिलिटी बढ्यो, अब चाहिँ गाह्रो भयो कि अब चाहिँ फुलफिल गर्न सक्छु, जस्तो 100% एक्सपेक्टेसनमा 50% त फुलफिल गर्न सक्नु पऱ्यो नि, त्यही भएर अहिले चाहिँ रेस्पोन्सिबिलिटी अलिक बढेकै छ र गाह्रो पनि छ, सजिलो छैन गाह्रो छ बहुत गाह्रो छ, तर पनि हाम्रो टिम चाहिँ लागिरहेछौँ, विदिन 2-3 मन्थ्स केही न केही काम हुन्छ
तपाईँहरूले हेर्नुहोला होइन. त्यसपछि अरू अब 3 वर्षको कार्यकाल भनेमा अरू धेरै हुन्छ जुन किसिमले निर्देशकहरूको हकितको लागि नै काम गर्न लागेको छ, त्यो अभियसली नै हुन्छ. अब एउटा लास्टमा मलाई एउटा सोध्न मन लाग्यो हजुरको एक्सपिरियन्सको हिसाबले होइन, एउटा फिल्म राम्रो बन्नलाई कसको चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ? होइन, फिल्म निर्देशकको हजुर कसको बढी जिम्मेवार चाहिँ को हुनसक्छ? प्रड्युसर, निर्देशक, कलाकार, तपाईँलाई चाहिँ हेर्दाखेरि चाहिँ? मैले हेर्दाखेरि चाहिँ किनभने म प्रड्युसर पनि भएर काम गरेँ, डाइरेक्टर भएर पनि काम गरेँ, एडिटर भएर पनि काम गरेँ होइन. अब कस्तो हुन्छ, एडिटर हुँदा यस्तो यस्तो हुँदाखेरि चाहिँ के हुन्छ, अर्कालाई दोष लाउनु सजिलो रहेछ कि, यसले यस्तो गरेर त हो नि, यसले सुटिङ बेला किन यस्तो गरे त्यस्तो गरे. जस्तो म अब डिजिटलहरू मैले त सेलोइडदेखि एडिटिङ गरेँ, अब त्यो बेला नेगेटिभ काट्ने नेगेटिभमा फिल्म खिच्ने बेला अनि यति इन्सर्ट खिच्दा भयो के हुन्थ्यो त भन्ने हुन्थ्यो कि मलाई. अनि आफू प्रड्युसर भएपछि त्यो सबै चिज फिल गरेँ है. अनि आफू डाइरेक्टर भएपछि चाहिँ जति इजिली चाहिँ त्यो कुरा अर्कालाई ब्लेम लाउँछु नि, त्यो बहुत गाह्रो छ. र मोस्टली भन्नुपर्दाखेरि चाहिँ फिल्म मेकिङ भनेको चाहिँ टिम वर्क हो. तपाईँको स्क्रिप्टको त्यति नै इम्पोर्टेन्ट हुन्छ, अब म्युजिकको भयो, सिनेमाटोग्राफी, अब हरेक चिजमा एडिटिङ, साउन्ड, सबै चिज इम्पोर्टेन्ट हुन्छ. र त्यो सबै चिजलाई चाहिँ राम्रोसँग सुपरभिजन गर्ने भनेर डाइरेक्टरले हो. अनि त्यसले गर्दाखेरि डाइरेक्टरको चाहिँ त अब 90% रेस्पोन्सिबिलिटी हुन्छ नि, अरूको चाहिँ 10% हुन्छ. र त्यो सबै चिजलाई चाहिँ कसरी राम्रोसँग बनाउने, एउटा प्याकेज कसरी चाहिँ राम्रो प्याकेज बनाएर फिल्म बनाउने भन्ने चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ डाइरेक्टरको हुन्छ. अब त्यही डाइरेक्टर निर्देशक समाजको अहिले अब अध्यक्ष हुनुभएको छ होइन, तपाईँको कार्यकाल सफल रहोस् यही छ हाम्रो टिमको शुभकामना. धन्यवाद. थ्याङ्क यू. रक्षा सिंह राणासँग गरिएको कुराकानी कस्तो लाग्यो त? आशा छ उहाँले अब केही गरेर देखाउनुहुनेछ. अब यो सँगै फेरि अर्को एउटा यो सामाजिक सञ्जालमा चाहिँ अर्को एउटा कुरा पनि एउटा भिडियो छ जुन एकदमै भाइरल भएको छ, जुन चाहिँ सांसदले व्यङ्ग गर्नु भएको छ कि प्याज खानु स्वास्थ्यको लागि हानिकारक छ भनेर. एकचोटि उहाँले जुन व्यङ्ग गर्नुभएको छ नि त्यो भिडियो हेरौँ न हामी. नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु कि जनहितमा एउटा सूचना जारी गरियोस्, त्यो सूचना के हो भने प्याज खानु स्वास्थ्यको लागि हानिकारक छ, यो गरियोस्. किनभने अब त्यो लेख्नु सिवाय हामीसँग कुनै विकल्प रहेन. नेपाली जनताहरूले त्यो प्याज खाने अवस्थामा छैन, किनभने अहिले प्याजको मूल्य आकाशिएको छ, 200 भन्दा बढी प्रति केजी प्याजको मूल्य छ यहाँ सामान्य अध्यक्ष महोदय. त्यसैले अब नेपाली जनताहरूलाई किन्न सक्ने क्षमता पनि छैन. बरु हामीले त्यो सूचना जारी गरिदियो भने बरु नेपाली जनताहरूले चित बुझाउलान् जस्तो मलाई लाग्छ. त्यही भएर यो सूचना जारी गरियोस्. कस्तो लाग्यो त सांसदज्यूको व्यङ्ग, प्याज खानु स्वास्थ्यको लागि हानिकारक रे. अब महँगाई यस्तो छ होइन, उहाँले चाहिँ राम्रो व्यङ्ग गर्नुभएको छ. अब यो साता फेरि अर्को एउटा राम्रो कुरा पनि सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ, त्यो भनेको नेपाली इन्जिनियरहरूले बनाए इलेक्ट्रोनिक मोटरसाइकल, विद्युतीय मोटरसाइकल, जुन चाहिँ नेपालमै बनेको, नेपालीहरूले नै बनाएको भनेर चाहिँ गर्वको साथ एकदम सामाजिक सञ्जालमा चाहिँ त्यो जुन मोटरसाइकल छ अलिकति अर्कै खालको डिफ्रेन्ट डिजाइन पनि देखिन्छ त्यसमा. त्यो भिडियो एकचोटि हामी हेरौँ न, जुन नेपालीले नै बनाएको विद्युतीय मोटरसाइकल. नेपाली इन्जिनियरहरूले बनाएको विद्युतीय मोटरसाइकल यात्री सार्वजनिक भएको छ. यात्री डिजाइन स्टुडियोका इन्जिनियरहरूले 2 वर्षसम्मको निरन्तर प्रयासपछि उक्त मोटरसाइकल सार्वजनिक गरेका हुन्. यसको सबै स्पेयर पार्ट्सहरू नेपालमै डिजाइन गरिएको, विभिन्न मुलुकका कम्पनीहरूसँग सहकार्य गरी मोटरसाइकल उत्पादन गरेको कम्पनीका संस्थापक असीम पाण्डेले जानकारी दिए. हेर्नुभयो त नेपाली इन्जिनियरहरूले बनाएको विद्युतीय मोटरसाइकल कस्तो लाग्यो? राम्रो लाग्यो, किन्ने होइन त. अब यस्तै यस्तै कुराहरू अब आउने साता कुन कुन कुराहरू भाइरल हुन्छन्, के कुराहरू ट्रेन्डिङमा बस्छन् र के काण्डहरू मचिन्छ यो सामाजिक सञ्जालको कुरा, यो लिएर म फेरि पनि अर्को साता उपस्थित हुने नै छु. 3 जेलसम्मको लागि म विश्वास खनाललाई बिदा दिनुहोस्. नमस्ते.